नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। विश्वको सर्वोच्च शिखर सगरमाथा खास नेपालमा छ भन्ने कुरा विश्वलाई नै थाहा छ। तर पनि बेला बखत सगरमाथाको विषयमा विभिन्न प्रश्न उठ्छन्। त्यसमाथि सगरमाथाको उचाइलाई लिएर पटक पटक संशय गर्दै यसको मापन पनि हुने गरेको छ। मूलतः सगरमाथाको उचाइको विषयमा शक्ति राष्ट्रको चासो मात्र होइन, प्रशस्त राजनीति भएका छन्। 2 दशक अघि दुई शक्ति राष्ट्रबीच सगरमाथाको उचाइको आधिकारिताका लागि अन्तर्राष्ट्रिय मञ्चमा भएको जुहारीले राजनीतिक दाउपेच प्रष्ट थियो। सन् 1979 मा अमेरिकाले सगरमाथाको उचाइ बढेर 8850 मिटर भएको सार्वजनिक गरेको थियो। अनि चीनले सन् 2004 मा 8844 मिटर नाप निकालेको थियो। अहिले पनि यसलाई लिएर विभिन्न प्रश्न उठेपछि गरिएको मापनमा उचाइ 86 सेन्टिमिटरले बढेको छ। नेपाल आफैले पहिलो पटक मापन गरेको हुँदा पनि यो मापनलाई ऐतिहासिक मानिएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढ्यो। नेपाल चीनद्वारा संयुक्त सार्वजनिक नयाँ उचाइ 8848.86 मिटर कायम। नेपालसँग राजनीतिक विश्वास बढेको चिनिया राष्ट्रपति सीको दाबी। 2 देशको सम्बन्ध सगरमाथाको उचाइमा रहेको राष्ट्रपति भण्डारीको भनाइ। सगरमाथा चुमलुङमा remains a perennial symbol of age-old friendship between Nepal and China. संविधान विरोधी गतिविधिको विरोधमा एकजुट हुन प्रधानमन्त्रीको सर्वदलीय बैठकमा आह्वान। सरकारप्रतिको असन्तुष्टि भएको कांग्रेसको टिप्पणी। आन्दोलन भएको कुरामा हाम्रो पूर्ण रूपमा नैतिक समर्थन छ। 24 घण्टामा थप 1382 कोरोना संक्रमित थपिए। 1600 संक्रमित निको, 23 जनाको मृत्यु, मृतकको संख्या 1637 पुग्यो। र तेस्रो तथा अन्तिम T20 खेलमा क्लिन स्वीप हुनबाट जोग्यो अस्ट्रेलिया। अन्तिम खेलमा भारत 12 रनले पराजित। हामी निरन्तर न्यूजमा छौं। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढेको छ। सगरमाथाको नयाँ उचाइ नेपाल र चीनले संयुक्त रूपमा सार्वजनिक गर्दै सगरमाथाको उचाइ 8848.86 मिटर पुगेको हो। उचाइ मापन भने नेपाल र चीनले छुट्टा छुट्टै गरेको थियो। फिल्ड सर्वेक्षणबाट प्राप्त तथ्याङ्क नाभि विभागले प्रशोधन गरेको हो। चीनका समकक्षी प्राविधिक तथा निर्देशक समिति तहमा छलफल गरेको विभागले जनाएको छ। गत मङ्सिर 10 गते बसेको मन्त्री परिषद बैठकले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई उचाइ सार्वजनिक गर्न स्वीकृति दिएको थियो। चीनसँग समन्वय भने परराष्ट्र मन्त्रालयले गरेको हो। यसअघिको उचाइ 8848 मिटर सन् 1954 सर्वे अफ इन्डियाले नापेको हो। सगरमाथाको उचाइबारे विवाद देखिएपछि सन् 2010 मा नेपाल र चीनबीच 8848 मिटरलाई नै मान्यता दिने साझा धारणा बनेको थियो। सगरमाथाको उचाइ नेपाल र चीनमा एकैसाथ उद्घाटन हुने सहमति 2019 को अक्टोबरमा भएको थियो। विश्वको छानो मानिने सगरमाथाको उचाइ मापन गर्ने कार्य चुनौतीपूर्ण रहँदै आएको छ। तर यसपटक नेपालले आफ्नै देशको गौरवको रूपमा रहेको सगरमाथाको उचाइ नाप्यो। त्यसमाथि पनि आफ्नै प्रविधि, साधन र आफ्नै जनशक्तिको प्रयोग गरेर। सगरमाथाको उचाइ थपिँदा नेपाली प्रविधि र जनशक्तिको पनि उचाइ थपिएको महसुस सर्वत्र गरिएको छ। एक रिपोर्ट। झण्डै 2 वर्ष लामो मेहनत र प्रयासपछि सगरमाथाको उचाइ मापनको काम टुङ्गाइएको छ। मंगलबार नेपाल र उत्तरी छिमेकी जनवादी गणतन्त्र चीनले संयुक्त रूपमा सगरमाथाको नयाँ उचाइ घोषणा गर्दा नेपाली र चिनिया नागरिक मात्र नभई विश्वभरका मानिसहरूको ध्यान तानिएको थियो।
अन्ततः सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढ्दा यसको उचाइ 8848.86 मिटर कायम भएको छ। नेपालले पहिलो पटक आफ्नै प्रविधि र जनशक्ति प्रयोग गरेर उचाइ मापन गर्नु चान्चुने सफलता पक्कै होइन। सगरमाथाको उचाइ मापन गर्नेहरूले लामो मेहनत त गरे नै त्यो मेहनतले नेपालको छुट्टै पहिचान पनि स्थापित गरेका छन्। यो सगरमाथाको मापनको उचाइ घोषणा मात्रै कार्यक्रम होइन। आजको यो कार्यक्रम सगरमाथाको राज्यारोहण कार्यक्रम हो, राज्याभिषेक। हामीले सगरमाथाको राज्याभिषेक गरेका छौँ, त्यही नै हो। यो राज्याभिषेक समारोह तपाईँलाई हार्दिक स्वागत छ। सगरमाथा चढ्नु नै चुनौतीपूर्ण मानिँदै आएको छ। संसारभरका साहसी व्यक्तिहरूको लागि आकर्षक र चुनौती बनेर उभिएको सगरमाथाको आरोहण गरेर धेरैले आफू र आफ्नो मुलुकलाई चिनाएका पनि छन्। तर धेरैले आरोहणको क्रममा ज्यान गुमाएर सगरमाथाको चुनौतीसँग हार स्वीकार्न विवश पनि बनेका छन्। सगरमाथाको सफल मापन गरेर फर्किएपछि मङ्गलबार आयोजित उचाइ घोषणा सभामा सम्मानित हुन पुगेका सगरमाथा उचाइ मापन टोलीका सदस्य रबिन कार्की गर्वले आफ्नो शिर पनि सगरमाथा जस्तै उच्च महसुस गरिरहेका छन्। सगरमाथाको उचाइ मापन कार्यमा जाँदा मलाई एडभेन्चर फिल त भयो नै, त्यसमाथि पनि सरकारले सुम्पेको जिम्मेवारी पुरा गर्न पाउँदा एकदम खुसी छु। धेरै चुनौतीहरू हुँदाहुँदै पनि आज हाम्रो मिसन सक्सेसफुल भयो, रिजल्ट पब्लिस भयो, त्यो पनि बढेर आयो, एकदम खुसी छु। सगरमाथा उचाइ मापनमा आरोहण टोलीका 2 सदस्य गौतम र कार्कीलाई सरकारले उनीहरूको योगदानको कदर गर्दै जनही 10-10 लाख दिने घोषणा पनि गरेको छ। 2072 सालमा नेपालमा गएको महाविनाशकारी भूकम्पले सगरमाथाको उचाइमा पनि प्रभाव पारेको अनुमानको आधारमा उचाइ मापनको कार्य सुरु गरिएको हो, जसको लागि 13 करोड खर्च गरिएको थियो। चीनिया राष्ट्रपति सी जिनपिङले नेपालसँग राजनीतिक विश्वास बढेको बताएका छन्। मङ्गलबार नेपाल र चीनद्वारा संयुक्त रूपमा सगरमाथाको उचाइ घोषणा कार्यक्रममा चीनिया राष्ट्रपतिको सन्देश पढ्दै चीनिया पक्षले नेपालमा पछिल्लो समय भएको उच्चस्तरीय राजनीतिक भ्रमणले नेपालसँग राजनीतिक विश्वास बढेको बताएका हुन्। नेपालको एकता, स्थिरता र विकासका लागि चीन सहकार्य गर्न तयार रहेको सीको भनाइ थियो। यस्तै उनले सगरमाथा नेपाल र चीनबीच अनन्य मित्रताको प्रतीक भएको बताउँदै हिमाली क्षेत्रमा थप अध्ययन अनुसन्धान गर्न र वातावरण संरक्षणका लागि नेपालसँग सहकार्य गर्ने गत वर्षको सहमति पनि स्मरण गराएका थिए। यता राष्ट्रपति विद्यादेवी भण्डारीको पत्र पढेर सुनाउँदै परराष्ट्र मन्त्री प्रदीप गेवालीले सगरमाथाको उचाइको स्पिरिटमा नेपाल र चीनबीच धेरै काम गर्न बाँकी रहेको बताउनुभयो। पत्रमा राष्ट्रपति भण्डारीले सगरमाथाको उचाइ घोषणाको दिनलाई ऐतिहासिक भएको उल्लेख गर्दै दुई देशबीचको सम्बन्ध सगरमाथा जस्तै भएको दावी गर्नुभयो। सन्देशमा राष्ट्रपति भण्डारीले चीनिया समकक्षीको नेपाल भ्रमण र आफ्नो चीन भ्रमणले दुई देशबीच सम्बन्ध थप प्रगाढ बनाएको बताउनु भएको थियो। बहुआयामिक सीमापार सम्पर्क सञ्जाल ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको ढाँचामा नेपालसँग सहयोगको रणनीतिक साझेदारीमा अघि बढ्ने गत वर्षको सहमति राष्ट्रपतिले स्मरण गराउनु भएको थियो। This state of happiness comes also with the fact that Mount Sagarmatha Chumolungma has not only been an immortal identity of Nepal, but also a symbol of pride distinctly linked to the popular emotion, love and sentiment among the people of Nepal. Equally, we take pride on that Mount Sagarmatha Chumolungma remains a perennial symbol of age-old friendship between Nepal and China. नेपाल र चीनले सगरमाथाको उचाइ संयुक्त रूपमा घोषणा गरे पनि मापनका लागि प्राविधिक काम भने बेग्ला बेग्लै गरेका थिए। सरकारले पनि पहिलो पटक आफ्नै खर्चमा सगरमाथाको उचाइ मापन गरेको हो। यसैगरी सन् 1954 मा नेपालको स्वीकृतिमा भारतको सर्वे अफ इन्डियाको टिमले सगरमाथाको उचाइ मापन गरेको थियो। राजनीतिक दलहरूप्रति जनताको विश्वास गुम्दै गएको संकेत हिजो आज सडकहरूमा भइरहेका प्रदर्शनहरूले पुष्टि गर्दैछन्। यही पृष्ठभूमिमा प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्गलबार सर्वदलीय बैठक बोलाए। बैठकले ठोस निष्कर्ष निकाल्न सकेन। आरोप प्रत्यारोप भन्दा बाहेक अब कसरी अघि बढ्ने भन्ने अवस्थासम्म बैठक पुग्न सकेन। छलफलका नाममा नेताहरू जम्मा हुनुभन्दा बाहेक खासै उपलब्धि नबनेको यो बैठकबाट जनता कसरी विश्वस्त बन्लान् त? एक रिपोर्ट।
दलीय आन्तरिक विवादमा फँसेका प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्गलबार सर्वदलीय बैठक बोलाए। बैठकमा प्रधानमन्त्री ओलीले 2 प्रसङ्गहरू समावेश गरे। उनले संविधान विरोधी र हिंसात्मक गतिविधिको विरोधमा एकजुट हुन दलहरूलाई आग्रह पनि गरे। तर आग्रह आरोप प्रत्यारोप बाहेक बैठक कुनै पनि निचोडमा पुग्न सकेन। प्रधानमन्त्रीले राखेका 2 समस्या: संविधान विरोधी गतिविधि। अहिले राप्रपा लगायतका दलहरू समेत संलग्न रहेको प्रदर्शन देशका विभिन्न भागमा भइरहेका छन्। यी प्रदर्शनहरूमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता विरुद्धमा नारा लागेका छन्। प्रधानमन्त्रीले यिनै प्रदर्शनहरूलाई लक्षित गर्दै संविधान विरोधी गतिविधि भनेर चित्रण गरेका छन्। हिंसात्मक गतिविधि। प्रधानमन्त्रीले उल्लेख गरेका हिंसात्मक गतिविधिमा नेत्रविक्रम चन्द समूह रहेका छन्। मङ्गलबार नै चन्द समूहले एक शिक्षकको हत्या गरेको न्युज सार्वजनिक भएको छ। यिनै घटनाप्रति प्रधानमन्त्रीले चिन्ता प्रकट गरे। यिनै घटनालाई सङ्केत गर्दै प्रधानमन्त्रीले दलहरूलाई एकजुट हुन आग्रह गरे। तर उनले सरकार सञ्चालनमा भएका कमी कमजोरीको व्याख्या गरेनन्। सुधारका लागि अब चालिने कदमहरूमा बोल्दैनन्। अन्य दलहरूले पनि आफ्नो तर्फबाट भएका कमजोरी उल्लेख गरेनन्। बरु सरकारको आलोचनामा मात्र समय खर्चिए। सञ्चारकर्मीसँग पनि उनीहरूले आफूले सरकारको आलोचना गरेको सगर्व अभिव्यक्ति दिए। सरकारको प्रवृत्ति दमन गर्ने, आफूभन्दा अलग विचार राख्नेहरूलाई दमन गर्ने र राज्यको साधन स्रोतको वितरणमा पनि विभेद गर्ने र त्यस्तै गरेर चाहिँ राज्यको जुन चाहिँ लोकतान्त्रिक संस्था छ, जुन लोकतान्त्रिक संविधान हामी सबैले बनायौँ, त्यसको जुन चाहिँ मर्म छ त्यो मर्मलाई पनि कमजोर गर्ने जुन प्रयास भएको छ। संविधानप्रति हाम्रो समर्थन छ र अब अहिले देखिएको कुरामा, सडकमा आन्दोलन भएको कुरामा हाम्रो पूर्ण रूपमा नैतिक समर्थन छ। ठोस कुरा गर्न दलहरू तयार भएनन्। त्यति मात्र होइन, प्रधानमन्त्रीको एकजुट हुनुपर्ने प्रस्तावलाई पनि सुने नसुने झै गरे। त्यसैले पनि सर्वदलीय बैठक अर्थहीन हुन पुग्यो। यसभन्दा पहिले भारतले नेपालको सहमति बिना नै प्रयोग गर्दै आएको कालापानी लगायत नेपाली भूभाग नेपालको नयाँ नक्सामा समावेश गर्ने विषयमा छलफल गर्न प्रधानमन्त्री ओली सर्वदलीय बैठक बोलाएका थिए। बैठकपछि संसदले सर्वसम्मत रूपमा सरकारको प्रस्ताव अनुमोदन गरेको थियो। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। मुलुकमा सरकारप्रति असन्तुष्टि बढ्दैछ। विभिन्न नाममा हुने प्रदर्शनहरूमा ठूलो संख्यामा मानिसहरू सहभागी हुन थालेका छन्। सरकारले संविधान कार्यान्वयन र जनताको समस्या सम्बोधन गर्ने गरी काम गर्न नसकेको असन्तुष्टि सडकहरूमा प्रदर्शनका माध्यमबाट आउन थालेका छन्। केही समय अघि इनफ इज इनफ अभियानका नाममा होस् वा अहिले जारी रहेका राज संस्था पुनर्स्थापनाको माग, यी सबै प्रदर्शनहरू सरकारकै कार्यशैलीको उपज हुन्। सरकार मात्र होइन, जनतामा राजनीतिक दलहरूप्रति पनि वितृष्णा सुरु भएको छ। प्रमुख प्रतिपक्षी दल कांग्रेसले पनि आफ्नो भूमिका देखाउन सकेको छैन। प्रतिपक्षी दलहरू सत्तारूढकै छाया बन्न थाले पनि जनताका असन्तुष्टि विभिन्न नाममा सडकमा देखिँदा वर्तमान व्यवस्था नै सङ्कटमा पर्नेछ। एक रिपोर्ट। नेपालमा गणतन्त्र सहित हालसम्म 5 व्यवस्थाको अभ्यास भइसकेको छ। राणा शासन होस् वा राजतन्त्र होस्, पञ्चायत व्यवस्था वा संवैधानिक राजतन्त्रात्मक व्यवस्था, पछिल्लो गणतन्त्रात्मक व्यवस्थाको यो 12 वर्ष यी कुनै पनि व्यवस्थामा जनता सन्तुष्ट हुन सकेनन्। जनताले जनताकै लागि शासन गर्ने व्यवस्थाका रूपमा रहेको गणतन्त्रमा पनि जनता किन विश्वस्त बन्न सकेका छैनन्? यति बेला सडकमा हुन थालेका प्रदर्शनहरूबाट प्रश्न उठ्न थालेको छ। यसको एउटै कारण जनताका लागि शासन गर्न पुगेका शासकहरू जनताप्रति उत्तरदायी बन्न सकेनन्। अस्थिर राजनीतिक प्रणालीबाट वाक्क बनेको नेपालीले 2074 सालमा एउटै दललाई बहुमत दिए, तर पनि बहुमत प्राप्त सरकारले जनभावनालाई आत्मसात गर्न सकेको पाइँदैन। भ्रष्टाचार, अनियमितता, क्षमताको भन्दा आफू नजिकका नै प्राथमिकतामा पर्नु जस्ता धेरै पुरानो शैलीमा परिवर्तन आउन सकेन। दल र दलका निकटका लागि सम्भावनाको ढोका खोले पनि आम नागरिक युवाहरूको जीवन स्तरमा सुधार आउने छाँटकाट नै बनेन।
संविधानले ग्यारेन्टी गरेका शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी सरकारले लागू गर्नै सकेन। यिनै मूलभूत कारणले व्यवस्था नै खराब त होइन भन्ने प्रश्न उठ्न थालेको छ। पछिल्लो पुस्ता त झन् जीवनस्तर उकासिने सम्भावना नै देख्न छोडेको छ। लोकतान्त्रिक व्यवस्थामा सरकार सञ्चालन गर्ने दल मात्र होइन, प्रतिपक्षी दल पनि सत्ता हुन्। उनीहरूको आफ्नै भूमिका रहन्छ। न नेपाली कङ्ग्रेस, न जनता समाजवादी अथवा राप्रपा नै किन नहोस्, कुनैले पनि जनताका समस्या समाधान गर्न आवाज नै उठाउन सकेन। कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले त अहिले जारी गणतन्त्र विरोधी प्रदर्शनहरूको एउटा कारण कङ्ग्रेस पनि भएको बताएका छन्। अहिलेकै संविधानको जगमा उभिएका जनता समाजवादी दल राप्रपासम्म पनि संविधानकै भावना आत्मसात गर्न सकिरहेका छैनन्। संविधान कार्यान्वयनमा बहस गर्नुको सट्टा संवैधानिक व्यवस्थामै प्रश्न उठाउनुले जनतामा थप अविश्वास पैदा गरेको छ। केही समय अघि इनफ इज इनफ अभियान चल्यो। युवाको ठूलो सहभागिता रहेको यो प्रदर्शनमा सरकारले आफू विश्वासिलो बनाउन सकेन, न त प्रतिपक्षी दलहरूले नै खरो रूपमा आफूलाई उतार्न सके। अहिले भइरहेका प्रदर्शनहरू पनि असन्तुष्टिकै उपज हो। यसको व्यवस्थापनमा दलहरू चुक्दै गएका छन्। उता हतियार बोकेको नेत्रविक्रम चन्द समूहको सक्रियतामा पनि यी असन्तुष्टिहरूले मलजल पुर्याउने निश्चित छ। सही व्यवस्थापन हुन नसके नेपाल पुनः गृह युद्धमा फर्किने निश्चित छ। संघीय संसदको हिउँदे अधिवेशन पुसको दोस्रो सातासम्ममा बोलाइसक्नुपर्छ। संविधानले नै एक अधिवेशनबाट अर्को अधिवेशन 6 महिनाभन्दा बढी जान नहुने निर्देशन गरेको छ। यही आधारमा गत असार 18 गते अन्त्य भएको वर्षे अर्थात् बजेट अधिवेशनपछि पुस 17 गतेसम्ममा हिउँदे अधिवेशन बोलाउनै पर्छ। तर हिउँदे अधिवेशन बोलाउन सरकारले तातो लगाएकै छैन। तर पनि संसद सचिवालय भने अधिवेशनको तयारी सुरु गरेको बताउँछ एक रिपोर्ट। पुसको मध्यसम्ममा संघीय संसदको हिउँदे अधिवेशन बोलाउनै पर्छ। संविधानमा एउटा अधिवेशन र अर्को अधिवेशन बीच 6 महिनाभन्दा बढी फरक हुन नहुने व्यवस्था छ। यही आधारमा संसद अधिवेशन बोलाउने तयारीमा संसद सचिवालय जुटेको छ। कोरोना महामारीदेखि राजनीतिक सङ्कट देखिन थाले पनि संसद नभएको जस्तो अनुभूति हुन थालेको छ। सरकारको काममा प्रश्न उठाउने वैधानिक अङ्ग संसद हो, तर अहिले सरकारप्रति बढ्दो वितृष्णामा संसदको भूमिका शून्य रहेको भन्दै आलोचना सुरु भएका छन्। प्रतिपक्षी दलहरूले पनि आफ्नो उपस्थिति कतै देखाउन नसकेका बेला संसद अधिवेशन नै मूल थलो हुनुपर्ने हो। तर संसद बोलाउन सरकार त मौन नै छ, सभामुखको तत्परता पनि देखिँदैन। सभामुखका कमजोरी के? सरकारले असार 18 मा बजेट अधिवेशन संसदीय पदाधिकारीहरूसँग सामान्य परामर्श समेत नगरी बन्द गरेको थियो। त्यसयता संसदमा बहस हुनुपर्ने अनेक विषय सतहमा आए। संसद चालु नहुँदा ती विषयले संसदमा प्रवेश पाएको छैन। राजनीति आत्मघाती रूपमा अघि बढिरहेको बेला, छिमेकी राष्ट्रसँग सम्बन्ध बिग्रिरहेको बेला र जनताले अनेक समस्या भोगिरहेका बेला सभामुखले छलफल नै गर्न सकेनन्। संसदीय समितिहरूले प्रभावकारी रूपमा बैठक वा छलफलहरू गर्न सकेका छैनन्। संसदको निष्क्रियताका कारण तत्काल पास हुनुपर्ने केही महत्त्वपूर्ण विधेयक बन्धक भएका छन्। सङ्कटका बेला केही कानुन बनाउनु पर्ने र केही संशोधन गर्नुपर्ने बाध्यता हुन्छ, तर यो काम पनि यो समय ठप्प छ। सभामुख आफै राजनैतिक दलको सदस्य भन्दा बाहिर आउन नसकेको टिप्पणी पनि उत्तिकै छ, जसका कारण सभामुखले मजबुत बनेर लबिङ गर्न नसकेको प्रश्न देखिन्छ। प्रतिपक्षी दलको कमजोरी। संसद प्रतिपक्षी दलको थलोका रूपमा लिइन्छ, तर कङ्ग्रेस वा जनता समाजवादी पार्टी कसैले पनि संसद अधिवेशन बोलाउन दबाब दिएको देखिँदैन। उनीहरू सत्तारूढ दलकै छाया वरिपरि रुमलिएको झैँ भान हुन्छ। सरकारले तदारुकता नदेखाए संसदमा रहेका 1/4 सदस्यहरूले अधिवेशनका अनुरोध गरेमा राष्ट्रपतिले बोलाउनु पर्ने व्यवस्था छ। तर यसका लागि दलहरू कमजोर देखिएका छन्। संसद अधिवेशन नहुँदा सरकारलाई खबरदारी गर्ने राज्यको महत्त्वपूर्ण अङ्ग नै निष्क्रिय बन्दै आएको छ। यसले सरकारको मनपरीलाई बढावा दिएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। सगरमाथाको उचाइलाई लिएर पटक पटक संशय उत्पन्न हुने गर्दछ। सन् 1979 देखि 2005 सम्म त सगरमाथाको उचाइलाई लिएर राजनीति नै भयो भने 2015 मा भूकम्पपछि सगरमाथाको उचाइमा चीनले नै शङ्का गर्यो। त्यसैगरी नै उचाइ घटेको दाबी गर्दै आएको चीनले उचाइ मापन गर्ने निर्णय गर्यो। गत वर्ष चीनिया राष्ट्रपति सी आउँदा भएको सहमति अनुसार दुई देशले संयुक्त रूपमा उचाइ घोषणा गरे। यो सँगै अब सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर कायम भएको छ। एक रिपोर्ट।
हिमाल र पहाडबारे रुचि राख्ने अधिकांश मानिसलाई विश्वको सर्वोच्च शिखर सगरमाथा हो भन्ने विषयमा दुईमत छैन। त्यसमाथि पनि यसको उचाइ 8848 रहेको सबैलाई ज्ञात नै छ। सन् 1955 मा भारतीय नापी विभागले यसको उचाइ 8848 रहेको तथ्य सार्वजनिक गरेको थियो। तर सगरमाथाको उचाइमा विवाद भने पछिसम्म पनि चलिरह्यो। सगरमाथाको उचाइ चीन र अमेरिकाले आफ्ना नाप विश्व पर्वतारोहण महासङ्घमा प्रस्तुत गरेका थिए। सन् 1999 मा अमेरिकाले सगरमाथाको उचाइ बढेर 8850 मिटर भएको सार्वजनिक गरेको थियो। अनि चीनले सन् 2004 मा 8844 मिटर नाप निकालेको थियो। दुवै देशले नेपालसँग समन्वय नगरी नाप निकालेका थिए भने त्यसबीचमा चीनले आफ्नो भूमिबाट सगरमाथा आरोहण गर्नेलाई त्यही उचाइका प्रमाणपत्र दिन थाल्यो। यो क्रम सन् 2007 देखि 2015 सम्म चलिरह्यो। महासङ्घले सन् 2010 मा दुवै देशको उचाइ दाबीलाई मान्यता दिएर बरु मध्यमार्गी भएर जुन देशले जे कायम गर्छन् त्यसलाई मान्ने निर्णय गरिदियो। अर्थात् अमेरिका, चीन वा नेपालले जुन जुन उचाइ दाबी गर्छन् महासङ्घ त्यसमा नमुछिने बरु ती सबै प्रमाणपत्र स्वीकार्ने मनस्थितिमा पुग्यो। कहिले कहिले मापन भयो उचाइ। सन् 1847 मा सर्वे अफ इन्डिया SOI अन्तर्गत ग्रेट ट्रिग्नोमेट्रिक सर्वे GTS का आर्मस्ट्रोङले सगरमाथाको आधिकारिक रूपमा उचाइ मापन गरी 8778 मिटर रहेको उल्लेख गरे। उनकै टोलीमा रहेका जर्ज एभरेटका नाममा यसको नामाकरण गरियो। सन् 1849-50 मा SOI ले सगरमाथाको नेपालतर्फ फेसिङ साइडको उचाइ मापन गरी 8840 मिटर निर्धारण। सन् 1954 मा SOI कै बिउल गुलाटी नेतृत्वको टोलीले पुनः सगरमाथाको उचाइ मापन गरी 8800 मिटर भएको निष्कर्ष। चाइनिज ब्युरो अफ सर्वे एन्ड म्यापिङ ABSS ले तिब्बततर्फबाट सन् 1975 मा सगरमाथाको उचाइ मापन गर्दा यसको उचाइ 8848.13 रहेको तथ्य। सन् 2005 मा सगरमाथाको चट्टान उचाइ रक हाइट 8844.43 मिटर रहेको भनी दाबी। सन् 1979 मा बोस्टन म्युजियम अफ साइन्स अमेरिकाका प्रोबार्ड वासबर्नले GPS प्रविधिको प्रयोग गरी सगरमाथाको उचाइ मापन गरी 8850 मिटर रहेको तथ्य। सन् 2020 मा नेपाल र चीनद्वारा संयुक्त रूपमा 8848.800 मिटर पुगेको सार्वजनिक। कसरी मापन गर्यो नेपालले? सगरमाथाको उचाइ मापन गर्ने क्रममा नेपाल भारत सीमा स्थित सिराहाको माडरबाट नेपाली टोलीले लेभलिङको काम थालेको थियो। नेपाल भारत सीमा नजिक सिराहाको माडरमा आधारभूत फन्डामेन्टल डटम बिन्दु स्थापना गरेर थालनी भएको उचाइ मापनको काम 2076 जेठ 8 गते शिखर आरोहण गरी 1 घण्टा 16 मिनटसम्म GNSS र GPS विधिबाट गणना गरिएको विभागले जनाएको छ। नापी विभागको टोलीले सिराहाको माडरदेखि सोलुखुम्बुको पत्ताले चुल्यामु र पिकेसम्म करिब 248 किलोमिटरमा समतल नापीको सर्वेक्षण गर्नेदेखि 346 स्टेसनबाट सर्वे गरी तथ्याङ्क सङ्कलन र प्रशोधन गरेको हो। विभागले सगरमाथाको उचाइ नाप्ने क्रममा 2074 कार्तिक 7 गते सोलुखुम्बु पुगेर नेपाली टोलीले भारतीय सर्वेक्षकले यसअघि सगरमाथाको उचाइ नाप्न प्रयोग गरेका नियन्त्रण बिन्दु खोज्ने काम गरेको थियो। सोलुखुम्बुको 8 र खोटाङ तथा दोलखामा दुई स्थानमा नियन्त्रण बिन्दु राखेर सगरमाथाको उचाइ मापन सुरु गरेको थियो। उचाइ मापनका लागि कुल 12 वटा नियन्त्रण बिन्दु कायम गरिएका थिए। किन संयुक्त घोषणा? चीन र अमेरिका बीचको द्वन्द्वको चपेटामा खास नेपाल परेको हो। चीनले एकलौटी रूपमा यसअघि नै शिखर चढ्नेलाई प्रमाणपत्र दिँदा नेपालले आपत्ति जनाएको थियो। महासङ्घले यसलाई रोक्न गरेको पहल अनुसार नेपाललाई अपनत्व जगाउन र अमेरिकालाई मात दिन पनि नेपालसँग मिल्नुको विकल्प थिएन, जसका कारण चिनिया राष्ट्रपतिको भ्रमणका क्रममा संयुक्त घोषणा गर्ने निर्णय भएसँगै अहिले मापनको परिणाम घोषणा गरिएको हो। यो सँगै चीनले अमेरिकासँग सन् 1979 देखि चल्दै आएको उचाइ द्वन्द्व समाप्त गरेको छ र सर्वोच्च शिखर सगरमाथाको उचाइ 8848.86 कायम भएको छ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1600 नाघेको छ। पछिल्लो 24 घण्टामा थप 23 जनाले ज्यान गुमाएसँगै संख्या 1637 पुगेको हो। स्वास्थ्य मन्त्रालयको विवरण अनुसार हालसम्म सबैभन्दा धेरै 835 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 24 जनाको भएको छ। यी बाहेक प्रदेश 1 मा 201 जना, प्रदेश 2 मा 204 जना, गण्डकी प्रदेशमा 113 जना, लुम्बिनी प्रदेशमा 215 जना र सुदूरपश्चिम प्रदेशमा 45 जनाले ज्यान गुमाएका छन्। यस्तै देशभर कोरोनाबाट कुल 2,43,377 जना संक्रमित पुगेका छन्। पछिल्लो 24 घण्टामा 8,947 जनामा गरिएको PCR परीक्षणमा 1,382 संक्रमित थपिएसँगै कुल संख्या 2,43,377 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक पुनः द्वन्द्वतर्फ अघि नबढ्ने दाबी गर्नुभएको छ। मंगलबार चोभार पुगेर विप्लवका कार्यकर्ताले मोरङका
एक शिक्षकलाई अपहरण गरी हत्या गरेको प्रति आक्रोशित हुँदै प्रधानमन्त्री ओलीले मुलुकलाई पुनः द्वन्द्वतर्फ धकेल्ने षड्यन्त्र सफल नहुने बताउनु भएको हो। उहाँले तत्कालीन 10 वर्षे द्वन्द्वलाई विकराल कालखण्डको संज्ञा दिँदै त्यस किसिमको हरकत नदोहोरिने स्पष्ट पार्नुभयो। अहिले पनि हतियार देखाएर समाजलाई धम्काउने एक नेपालीले अर्को नेपालीलाई मार्ने काम भइरहेको भन्दै प्रधानमन्त्री ओलीले सबै नेपालीको निर्धक्क बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्ने समेत बताउनुभयो। उहाँले समृद्ध नेपाल सुखी नेपाली सरकारको नारा भए पनि पारस्परिक विरोध अन्त्य नगरेसम्म समृद्ध नेपाल भए पनि सुखी नेपाली हुन नसक्ने तर्क गर्नुभयो। मैले प्रधानमन्त्रीको हैसियतले जनताले मलाई जिम्मेवारी दिएको हैसियतले म यस्तो कुराहरू हुन दिन्न र यस्तो कुराहरूलाई रोक्नुपर्छ भन्ने ठान्छु र रोक्नु पर्दछ। सबैको बाँच्न पाउने अधिकार, निर्भय भएर बाँच्न पाउने अधिकार पाउनुपर्छ। मोरङको मिक्लाजुङ गाउँपालिका 1 रमिते खोलाका एकजना शिक्षकको अपहरणपछि गोली हानी हत्या गरिएको थियो। हत्यामा नेत्रविक्रम चन्द नेतृत्वको संगठनका कार्यकर्ताको संलग्नता रहेको प्रहरीले दाबी गरेको छ। स्थानीय सरस्वती आधारभूत विद्यालयका शिक्षक 54 वर्षीय राजेन्द्र श्रेष्ठको मंगलबार बिहान हत्या भएको हो। बिहानै उनको घर पुगेका चन्दसम्मका केही कार्यकर्ताले उनलाई अपहरण गरेर जंगलतिर लगेको प्रहरीले जनाएको छ। परिवारले खोजी गर्ने क्रममा घरभन्दा पर जंगलमा उनी मृत अवस्थामा फेला परेका थिए। सोही विषयमा ज्येष्ठ नागरिकको भवन शिलान्यास कार्यक्रममा प्रधानमन्त्री ओलीले आक्रोश पोख्नु भएको थियो। कोरोना संक्रमणको कारण बन्द भएका विद्यालयहरू धमाधम खुल्न थालेका छन्। यही क्रममा पर्वतको कुस्मा नगरपालिका भित्रका 15वटा निजी विद्यालयहरू पनि सञ्चालनमा आएका छन्। कुस्मा नगरपालिकाका जनप्रतिनिधि र सरकारवालाहरूको बैठकले बन्द भएका विद्यालयहरू सञ्चालन गर्न निर्णय गरे पनि विभिन्न सुरक्षाका कारण देखाउँदै सञ्चालनमा आउन नसकेका विद्यालयहरू पनि खुल्न थालेका हुन्। एक रिपोर्ट। कुस्मा नगरपालिकाका नगर शिक्षा अधिकृत राजेन्द्र बहादुर छेत्रीले नगरभित्रका निजी विद्यालयहरू सञ्चालनमा आएको जानकारी दिनुभयो। यसअघि नगरभित्रका सम्पूर्ण सामुदायिक विद्यालयहरूले भने 1 हप्ता अगाडिदेखि नै विद्यालय सञ्चालन गरेर अध्ययन अध्यापन सुरु गरिसकेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, आवश्यक स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर विद्यालय सुचारू गर्न निर्देशन दिएका हौं। लामो समय विद्यालय बन्द भएकाले पठन पाठन प्रभावित भएको र जिल्लामा जोखिमको अवस्था पनि न्यून हुँदै गएकाले विद्यालय सञ्चालन गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। उहाँले सञ्चालनमा रहेका निजी विद्यालयको अनुगमन पश्चात सम्पूर्ण स्वास्थ्य मापदण्ड कायम गरेर विद्यालय सञ्चालन गरिएको पाइएको बताउनुभयो। बच्चाहरूको पढ्ने क्षमतालाई हराउन नदिनको लागि पनि हामीले एउटा निर्णय गरेको थियो। त्यो निर्णय अनुसार चाहिँ सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरू चाहिँ खोल्ने क्रम जारी रह्यो र विशेष त सामुदायिक र संस्थागत दुईटै विद्यालय अनलाइनबाट पढाउनु भएको थियो। उहाँले सर्वेक्षण फारममा भर्दा पनि तपाईँको चाहिँ हाम्रो निर्देशिका अनुसार चाहिँ सर्वेक्षण फारम भर्दा अभिभावकले विद्यालय जानुपर्छ भन्ने अभिभावक र अनलाइनबाट पढाउनु पर्छ भन्ने अभिभावकलाई पनि दोहोरो सिस्टमबाट उहाँले चाहिँ सामुदायिक र संस्थागत दुईटै विद्यालयका सरहरूले पढाइराख्नु भएको छ। विगत 8 महिनादेखि विद्यालय बन्द हुँदा विद्यार्थीको पढाइमा निकै घाटा भएको काली गण्डकी एकाडेमीका प्रिन्सिपल बसन्त कर्मचारीले बताउनुभयो। कोरोना संक्रमणबाट जोगिन स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा पालना गर्ने र सामाजिक दूरी कायम गर्दै विद्यालय खोलेर पढाइ सुरु गरेको उहाँले बताउनुभयो। विद्यालयमा हात धुने पानी, स्वास्थ्य तथा सरसफाई सुविधाको व्यवस्था गर्ने गराउने, खोकी लाग्दा वा हाच्छिउ गर्दा मुख छोप्ने, अनिवार्य रूपमा विद्यालयमा थर्मल गन र विद्यालयलाई सेनिटाइज गरी विद्यालय सञ्चालन गरिएको कर्मचारीको भनाइ छ। आजदेखि अब बिस्तारै सहज बनेको स्थिति र बच्चाहरू पनि घरमा बस्दा बस्दा एकदम वाक्क मानेको स्कुलमै आउन पाए हुन्थ्यो भन्ने उनीहरूको जुन चाहना भएको कारणले आजदेखि निजी विद्यालयहरू पनि कुस्मामा सञ्चालन भएको छ र हाम्रो कालीगण्डकी एकाडेमी पनि आजदेखि सञ्चालन भयो। अहिले हामीले 2 शिफ्टमा विद्यालय सञ्चालन गरेका छौँ र 10 बजेदेखि 1 बजेसम्म नर्सरीदेखि क्लास 6 को हुन्छ र त्यसमा 50% चाहिँ फिजिकल स्कुलमा आउँछन् भने 50% चाहिँ अनलाइन क्लासमा बस्छन्।
काली गण्डकी एकाडेमीका शिक्षक गोविन्द पौडेलले जोखिमबाट बच्न विद्यालयले गर्ने सम्पूर्ण सुरक्षा प्रविधि अपनाएपछि आफूहरू पनि नियमित शिक्षणको लागि तयार भएको बताउनुभयो। उहाँले विद्यालयमा सम्पूर्ण सुरक्षाका मापदण्ड अपनाई शिक्षण गराइने र घरमा पनि अभिभावकले सुरक्षा अपनाउन जरुरी बताउनुभयो। 8 महिनादेखि बन्द रहेको विद्यालय सञ्चालन भएपछि अभिभावक तथा विद्यार्थी निकै खुसी भएका उहाँको भनाइ छ। विद्यार्थीहरू अत्यन्तै उत्साही र हामी पनि अत्यन्तै उत्साही का रूपमा हामीले पाएका छौँ र विद्यार्थीहरूमा र अभिभावकमा पनि विद्यार्थीहरूलाई विद्यालय पठाउनुपर्छ भन्ने जुन भावना हामीले चासो हामीले प्राप्त गरेका छौँ र विद्यार्थीहरू र यसरी फिजिकल रूपमा भौतिक रूपमा विद्यालयमा विद्यार्थी बोलाएन भने कतिपय विद्यार्थीहरू अभिभावकहरू चाहिँ सामान्य रूपमा त्रसित भएको अवस्थालाई मध्यनजर गर्दै तत्काल विद्यालयमा भौतिक रूपमा उपस्थित हुन नसक्ने विद्यार्थी भाइ बहिनीको लागि हामीले कक्षा नर्सरीदेखि कक्षा 6 सम्मकै विद्यार्थी भाइ बहिनीहरूलाई अनलाइन क्लास पनि र फिजिकल क्लास दुवै क्लास सञ्चालन गरेका छौँ। विद्यालय आउन नचाहने विद्यार्थीको लागि भने अनलाइन कक्षाहरू मार्फत शिक्षण गराइने पनि बताइएको छ। लकडाउन भएपछि गएको जेठदेखि निजी विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गर्दै आएका थिए भने केही सामुदायिक विद्यालयले अनलाइन र केही विद्यालयहरूले टोल शिक्षा सञ्चालन गरेर पढाउँदै आए पनि प्रभावकारी नदेखिएपछि नगरपालिकाले विद्यालय नै खोलेर पठन पाठन सुचारू गर्न आग्रह गरेको थियो। पर्वतबाट टिभी जर्नलिस्ट सुवास लामिछानेको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। भारतसँगको तेस्रो तथा अन्तिम टी20 खेलमा अस्ट्रेलिया क्लिन स्विप हुनबाट जोगिएको छ। भारत विरुद्धको तेस्रो तथा अन्तिम टी20 खेलमा अस्ट्रेलियाले भारतलाई 12 रनले पराजित गर्दै क्लिन स्विप हुनबाट जोगिएको हो। तर पनि अस्ट्रेलियाले सिरिज 2-1 ले गुमाएको छ। सिडनीमा टस जितेर फिल्डिङ रोजेको भारतले निर्धारित 20 ओभर सकिँदा अस्ट्रेलियालाई 187 रनमा रोक्न सफल भयो। अन्तिम खेलमा सबैभन्दा बढी मैथ्यू वेडले 80 रनको उत्कृष्ट पारी खेले। अस्ट्रेलियाका लागि आरोन फिन्चले 2 बलमा खाता नखोलिकनै आउट भए। त्यस्तै स्मिथले 24 रन र ग्लेन म्याक्सवेलले 54 रन बनाउँदा हेनरी क्रसले 5 रन बनाए। अन्तिम ओभरमा अस्ट्रेलियाका डासी सोट 7 रन बनाएर रन आउट भए। अस्ट्रेलियाका लागि सबैभन्दा कम डेनियल साम्सले 4 रनको योगदान गरे। भारतको तर्फबाट वाशिंगटन सुन्दरले 2, नटराजनले 1 र शार्दुल ठाकुरले पनि 1 विकेट लिए। जवाफमा भारतले 20 ओभरमा 7 विकेट गुमाउँदै 174 रन मात्र बनाउन सक्यो। निकै खराब सुरुवात गरेको भारतले खाता खोल्न नपाउँदै पहिलो विकेट गुमायो। 74 रनमा दोस्रो विकेट गुमाएको भारतले 100 रन बनाउँदा तेस्रो विकेट गुमायो। तर मध्यक्रममा खेलाडीले राम्रो प्रदर्शन गर्न नसक्दा भारतले हार बेहोर्यो। भारतका लागि शिखर धवनले 28 रन बनाए भने सञ्जु सैमसनले 10 रन जोडे। यस्तै हार्दिक पाण्ड्याले 20 रन बनाए। भारतका लागि कप्तान विराट कोहलीले 85 रन बनाएका थिए। उनले 61 बलमा 4 चौका र 3 छक्का प्रहार गरे। भारतलाई अन्तिम ओभरमा जितका लागि 27 रन चाहिएको थियो, तर उसले पुरा गर्न सकेन। अस्ट्रेलिया भ्रमणमा रहेको भारतले अब टेस्ट म्याच 17 डिसेम्बरबाट खेल्नेछ। अब अनुला महर्जनका साथमा फटाफट न्यूज। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढ्यो। नेपाल चीनद्वारा संयुक्त रूपमा सार्वजनिक नयाँ उचाइ 8848.86 कायम। नेपालसँग राजनीतिक विश्वास बढेको चिनिया राष्ट्रपति सीको दावी। 2 देशको सम्बन्ध सगरमाथाको उचाइमा रहेको राष्ट्रपति भण्डारीको भनाइ। संविधान विरोधी गतिविधिको विरोधमा एकजुट हुन प्रधानमन्त्रीको सर्वदलीय बैठकमा आह्वान। सरकारप्रतिको असन्तुष्टि भएको कांग्रेसको टिप्पणी। पछिल्लो 24 घण्टामा थप 1382 कोरोना संक्रमित थपिए। 1600 संक्रमित निको, 23 जनाको मृत्यु। मृतकको संख्या 1637 पुग्यो। काठमाडौँ उपत्यकामा मंगलबार थपिए 594 जना कोरोना संक्रमित। काठमाडौँमा 412, भक्तपुरमा 69 र ललितपुरमा 113 जनामा संक्रमण पुष्टि। 10 कक्षासम्मको पाठ्यक्रममा आधारित ई-क्लास नेपाल एप सार्वजनिक। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले गरे भर्चुअल माध्यमबाट एप सार्वजनिक। जग्गाको किताकाट खोल्ने सरकारको निर्णयमा सर्वोच्चको रोक। किताकाट खोल्ने मन्त्रालयको निर्णय कार्यान्वयन नगर्नु भन्दै अल्पकालीन अन्तरिम आदेश जारी।
काठमाडौँको चन्द्रागिरीमा म नै बनाउँछु मेरो लागि अस्पताल अभियान सुरु। सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अस्पताल बनाउने परिकल्पना बोकेर स्थानीय युवाहरूले सुरु गरे अभियान। सङ्खुवासभा जिल्लामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाका मजदुरहरू आन्दोलित। मङ्गलबार दोस्रो दिन पनि काम अवरुद्ध। मोरङको मेक्लाजुङ गाउँपालिका एक रमिते खोलामा एकजना शिक्षकको अपहरणपछि गोलीहानी हत्या। विप्लव समूहको हात रहेको आशंका। मङ्सिर 24 गते भोलि विवेकशील नेपाली दल र साझा पार्टी बीच पुनः एकीकरण हुने। पार्टीको नाम भने विवेकशील साझा नै रहने। काठमाडौँ उपत्यकाभित्र चोरी भएका मोटरसाइकल उपत्यका बाहिरका जिल्लामा पुर्याएर सस्तोमा बिक्री गर्ने गरेको खुलासा। हराएका सवारी साधन खोजी गर्न प्रहरीको अपरेसन। 50 करोड लागतमा जनकपुर विमानस्थलको नयाँ टर्मिनल भवन तयार। 2 पटक ठेक्का लागेपछि झण्डै 9 वर्षमा नयाँ टर्मिनल भवन निर्माण सम्पन्न। रौतहटको चन्द्रनिगापुरमा स्थानीयले गरे राजा आऊ देश बचाऊ भन्दै प्रदर्शन। प्रदर्शनकारीद्वारा राष्ट्रिय झण्डासहित नगर क्षेत्र परिक्रमा। नेपाल दूरसञ्चार प्राधिकरणद्वारा नेपालकै सैटेलाइट राख्ने प्रक्रिया खारेज। 4 वर्ष अर्थात् 2073 सालदेखि सुरु भएको प्रक्रिया खारेज भएको प्राधिकरणद्वारा जानकारी। भारतको जोगबनीबाट भन्सार छलेर ल्याएको कपडा र प्याज बरामद। बरामद सामान भन्सार कार्यालय रानीमा बुझाइएको प्रहरी कार्यालय मोरङको भनाई। नेपालका लागि रुसका राजदूत एलेक्सी नोभिकभ र ऊर्जा मन्त्री वर्षमान पुनबीच भेटवार्ता। रुसद्वारा नेपालमा ठूलो लगानीको जलविद्युत आयोजना निर्माण गर्ने इच्छा व्यक्त। साइबर अपराधबाट विश्व अर्थव्यवस्थामा 1 वर्षमै 1180 खर्बको नोक्सान। विश्वकै जीडीपी कुल गृहस्थ उत्पादनको 1% भन्दा बढी नोक्सान। नेपाली बजारमा मङ्गलबार सुनको भाव प्रति तोला 1500 रुपैयाँले बढ्यो। प्रति तोला 94,100 रुपैयाँमा कारोबार। फिफा विश्वकप 2022 को छनौट समूह सार्वजनिक। युरोपका 55 राष्ट्र 10 समूहमा विभाजित। दक्षिण अफ्रिका र इङ्ल्यान्ड बीचको ओडिआई सिरिज रद्द। दुवै टिमको क्याम्पमा कोरोना टेस्ट पोजिटिभ देखिएपछि इङ्ल्यान्डको बाँकी टुरका खेल रद्द गरियो। विश्वभर कोरोना खोप कार्यक्रम सुरु। भारत बायोएनटेकले पनि भ्याक्सिन प्रयोगका लागि माग्यो अनुमति। भारतमा आन्दोलनरत किसान संगठनद्वारा आज भारत बन्दको आह्वान। बन्दको कार्यक्रमलाई तमाम विपक्षी दलहरूको समर्थन। र विश्वभर कोरोनाबाट मृत्यु हुनेको संख्या 15,50,000 नाग्यो। संक्रमित हुनेको संख्या 6,79,00,000 बढी। अमेरिका सबैभन्दा धेरै प्रभावित। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढ्यो। नेपाल चीनद्वारा संयुक्त सार्वजनिक नयाँ उचाइ 8,848.86 मिटर कायम। नेपालसँग राजनीतिक विश्वास बढेको चिनिया राष्ट्रपति सीको दावी। 2 देशको सम्बन्ध सगरमाथाको उचाइमा रहेको राष्ट्रपति भण्डारीको भनाई। चुमलुङमा remains a perennial symbol of age-old friendship between Nepal and China. संविधान विरोधी गतिविधिको विरोधमा एकजुट हुन प्रधानमन्त्रीको सर्वदलीय बैठकमा आह्वान। सरकारप्रतिको असन्तुष्टि भएको कांग्रेसको टिप्पणी। आन्दोलन भएको कुरामा हाम्रो पूर्ण रूपमा नैतिक समर्थन छ। 24 घण्टामा थप 1382 कोरोना संक्रमित थपिए। 1600 संक्रमित निको। 23 जनाको मृत्यु। मृतकको संख्या 1637 पुग्यो। र तेस्रो तथा अन्तिम टी20 खेलमा क्लिन स्विप हुनबाट जोगियो अस्ट्रेलिया। अन्तिम खेलमा भारत 12 रनले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम परिणाम यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।